नमस्कार, हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकबिन, यो हो हरेक पल समाचार। हामी यहाँहरू समक्ष पल पलका ताजा खबरहरू लिएर आइरहेका छौँ। हेरौँ यो ताजा खबर। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक मङ्गलबारदेखि सानेपा स्थित पार्टी कार्यालयमा सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि उत्पन्न परिस्थिति र आगामी रणनीति तय गर्न कङ्ग्रेस केन्द्रीय समितिको बैठक मङ्गलबारदेखि सुरु भएको हो। बैठक सुरु भएपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले कङ्ग्रेसले यसअघि नै पदाधिकारी बैठकबाट निर्णय गरी प्रधानमन्त्री ओलीले चाल्नु भएको असंवैधानिक र अलोकतान्त्रिक कदमको विरोध गरिसकेको र थप धारणा निर्माण गर्नका लागि केन्द्रीय कार्य समितिको बैठक बसेको को जानकारी दिनुभयो। मुलुकको राष्ट्रिय राजनीति एकातर्फ पुष्माघको जाडो बढ्दै गर्दाखेरि राजनीति भने अलिक गरम गरम भएको अवस्था छ। यो बेलामा नेपालको संविधान, हामीले स्थापित गरेको राज्य प्रणाली, समुन्नतितर्फको नेपाली जनताको आकाङ्क्षा, यी समग्र विषयहरू सम्माननीय प्रधानमन्त्रीजीले संसद विघटनको सिफारिस गरेर र सम्माननीय राष्ट्रपतिज्यूले तत्काल त्यसलाई स्वीकार गरेर जुन मोडमा राजनीति आइपुगेको छ त्यसले विविध सन्दर्भमा हाम्रा समग्र उपलब्धिहरूदेखि संविधानको सन्दर्भमा विविध प्रश्नहरू उब्जिएका छन्। त्यसैले नेपाली कङ्ग्रेस केन्द्रीय कार्यसमितिको अहिले जे बैठक छ, यो बैठक भर्खरै वरिष्ठ नेता रामचन्द्र पौडेलले, सभापति शेरबहादुर देउवाले विषय प्रवेश गरिसकेपछि बोल्नुभएको छ। त्यस्तै अर्का केन्द्रीय सदस्य महेश आचार्यले पनि आफ्नो विचार अहिले राखिरहनु भएको छ। केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय सदस्यज्यूहरू सबैलाई आफआफ्नो बुझाइ, आफआफ्ना धारणाहरू, मुलुकको विभिन्न भेगबाट आउँदै गर्दा त्यहाँका साथीहरूले, त्यहाँको नागरिकले राख्नुभएका विचार र भावनाहरूलाई आफूलाई अनुकूल लाग्ने समय पूरा समय लिएर राख्नका लागि आग्रह गरिएको छ। कङ्ग्रेसले प्रधानमन्त्री ओलीले चाल्नुभएको कदमलाई असंवैधानिक भनिसकेको र प्रधानमन्त्री ओलीमा उत्पन्न भएको अधिनायक आकाङ्क्षाको प्रतिरूप भएको पनि प्रवक्ता शर्माले बताउनुभयो। प्रधानमन्त्री ओलीको कदमले स्थिरताको सन्दर्भमा संविधानमा गरिएको व्यवस्था ध्वस्त पारेको पनि प्रवक्ता शर्माले बताउनुभयो। संविधानले निर्दिष्ट गरेको प्रक्रियाभन्दा बाहिर गएर प्रतिनिधि सभा विघटन गर्न पाउने अधिकार प्रधानमन्त्रीसँग नरहेको पनि बताउनुभयो। समाचार मात्रै पाउनुहुन्न, तपाईँ विचार पाउनुहुन्छ, वार्ता पाउनुहुन्छ, साहित्य पाउनुहुन्छ, संस्कृति पाउनुहुन्छ, घटना पाउनुहुन्छ, विश्लेषण पाउनुहुन्छ, तपाईँ समाज सिङ्गो समाज भेट्नुहुन्छ। हरेक पल हेर्न नबिर्सिनुहोस्। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।